काठमाडौँ उपत्यकामा सवारी साधनले फाल्ने धुवामा निर्माणाधीन सड़कबाट उडेको धूलो मिसिँदा यात्रु र स्थानीय बासिन्दाहरू निस्सासिने अवस्था सिर्जना भएको छ। पैदल यात्री र मोटरसाइकलमा सवार हुनेहरू धुलाममे हुँदै गन्तव्य स्थलतर्फ लागिरहेको यत्र तत्र देख्न सकिन्छ। एकातिर पानी परेको बेलामा हिलो र घाम लागेको बेलामा धुलो उड्दा सड़क यात्रा निकै जोखिमपूर्ण बन्दै गएको छ भने अर्कोतर्फ सड़कको धुलो र धुवाले जनस्वास्थ्यमा समेत गम्भीर असर पारेको छ। अब हेर्नुहोस्, नाक भन्नु घाँटी भन्नु दुखेर स्टपसिल खाँदा खाँदा कति उ भइसक्यो। अब के भन्ने, अहिले त खोकी लाग्ने, म त जुन बेला पनि रुगा लागेको लाग्यो, सन्चो नहुने। बिहानदेखि धुलो धुवा खाएर बस्नुपर्छ, के गर्नु। मलाई चाहिँ अहिले यो धुलोले गर्दा टन्सिल चाहिँ कहिले पनि रोकिरहेको छैन, जहिले पनि टन्सिल हुने, ज्वरो आउने, त्यस्तो खालको समस्या भइरहेछ। धुवा धुलोकै कारण यो वर्ष राजधानीका अस्पतालहरूमा श्वास प्रश्वासका बिरामीहरूको चाप बढेको छ। धुलोको कारण रुगा खोकी लाग्ने, ब्रोङ्काइटिस, निमोनिया हुने, छालामा एलर्जी हुने, दम बढ्ने, आँखामा समस्या हुने गर्दछ। त्यसमाथि राजधानीको व्यस्त सड़कमा चल्ने सवारी साधनका कारण धुलोसँग मिसिने धुवाले श्वास प्रश्वास सम्बन्धी रोगलाई अझै थप जटिल बनाएको छ। वीर अस्पतालका निर्देशक डाक्टर बुलन्द थापाका अनुसार वीर अस्पतालको इमर्जेन्सीमा मात्रै दैनिक 4-5 जना श्वास प्रश्वासका बिरामीहरू आउने गरेका छन्। एकदम बढेछ, मैले त भनौँ अहिले त यही दुईटा कारणले, एउटा धुलो र धुवा नै भयो, अर्को कुरा चाहिँ मैले भने इमर्जेन्सीमा मेरो 4-5 जना अथवा 3-4 जना त जहिले पनि हामी अक्सिजन दिएर एकदम श्वास परेका बिरामीलाई राख्नु परेको छ। अनि भित्र हामीले एडमिसन गर्नुपर्ने इन्डोरमा पनि मेडिसिन डिपार्टमेन्टमा हाम्रो श्वास प्रश्वासको बिरामीहरू अधिक मात्रामा बढेको छ। धुलो र धुवा जस्तो वायु प्रदूषणले फोक्सोमा मात्र असर गर्छ भन्ने आम धारणा छ, तर चिकित्सकहरू वायु प्रदूषणले मुटुमा समेत गम्भीर असर पुर्याउने बताउँछन्। अब लङ टाइममा यसले चाहिँ कस्तो भने, अब अपर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन, क्रोनिक फ्यारेन्जाइटिस, यसले ब्रोङ्काइटिस, यसले ट्राकियाइटिस, यसले निमोनिया पनि हुनसक्छ, होइन। अब यसले गर्दाखेरि लङ टर्ममा सिओपिडीले के गर्छ भने, यो हाम्रो फोक्सो चाहिँ मुटुसँग जोडिएको हुन्छ, किनभने हामीले लिएको जुन अक्सिजन छ त्यो अक्सिजन त मुटुमा जानु पर्यो। अब मुटुमा जाँदाखेरि त्यो मुटुलाई पनि यसले धक्का गर्छ, पछि गएर यसले मुटुलाई पनि असर पार्न थाल्छ। मुटुलाई असर पार्न थाल्यो भने खुट्टाहरू, मुखहरू, हात खुट्टा सुन्निने, यी सबै रोगहरू, अब जुन हामीले पछि औषधिले पनि नभ्याउने किसिमका रोगहरूलाई हामीले निम्त्याउँछौँ। त्यसैले सडक विस्तार कार्यमा ढिलाइ गर्नु भनेको जनस्वास्थ्यसँग सिधै खेलवाड गर्नु हो, यसको जिम्मेवारी कसले लिने। इमेज समाचारका लागि क्यामेरा